तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा अलाइट मोशन भन्ने एप्लिकेसन हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गरिसकेपछि तपाई यहाँ सर्च गर्न सक्नुहुन्छ। अलाइट मोशन भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ। यसरी तपाईको अगाडि यो एप्लिकेसन आउनेछ। तपाईले यसलाई इन्स्टल गर्नु होला। मैले यसलाई इन्स्टल गरिसकेको छु। तपाईले मैले दिएको लिंकबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले मेरो भिडियोको डिस्क्रिप्सनमा अलाइट मोशन एप्लिकेसन कसरी डाउनलोड गर्ने नो वाटरमार्क बिना तपाईले कसरी डाउनलोड गर्ने भनेर मैले अर्को लिंक दिएको छु। त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकबाट तपाईले अलाइट मोशन एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। कसरी डाउनलोड गर्ने म यो भिडियोको लास्टमा पनि सिकाउँछु। तपाईले मजाले गएर सजिलो तरिकाले प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यो डाउनलोड गरिसकेको छु। म यसलाई ब्याक गरे। तपाईले अब यसलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले अब अर्को एउटा लिंक छ। मैले यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा अर्को लिंक दिएको छु। प्रिसेट लिंक मैले दिएको छु। त्यो लिंकमा क्लिक गरिसकेपछि यसरी तपाईले पहिला सुरुमा चाहिँ अलाइट मोशन ओपन गर्नुपर्ने हुन्छ। एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि हेर्न सक्नुहुन्छ। मैले त्यो प्रिसेट लिंकमा क्लिक गरिसकेपछि यसरी तपाईको अगाडि आउँछ। यसलाई हेर्न सक्नुहुन्छ। इम्पोर्ट भनेको छ। तपाईले यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। तपाईको मोबाइलमा यो प्रिसेट लिंकमा क्लिक गरिसकेपछि तपाईले यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ। तपाईको सिधै ओपन हुन्छ। ओपन भइसकेपछि अब तपाईले सजिलोसँग गराउन सक्नुहुन्छ। धेरै अप्ठ्यारो छैन। धेरै सजिलो छ। तपाईले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अब साथीहरु यसरी आइसकेपछि तपाईले यसरी तल सार्नु होला। यसरी तल सारिसकेपछि हेर्न सक्नुहुन्छ। तपाईको अगाडि यहाँ बनेर आइसकेको छ। तपाईले सिर्फ यहाँ भिडियो र फोटो राख्ने काम मात्रै छ। धेरै सजिलो छ। त्यस्तो अप्ठ्यारो केही छैन। अब साथीहरु हेर्न सक्नुहुन्छ। अगाडि आउनु होला। तपाईले अब हेर्न सक्नुहुन्छ। यसरी यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब यहाँ भिडियो पनि राख्न सक्नुहुन्छ। फोटो पनि राख्न सक्नुहुन्छ। तपाईलाई जुन राख्न मन लाग्छ त्यो राख्नु होला। मैले चाहिँ फोटो राखेको छु। तपाईले 20 वटा फोटो चाहिन्छ यसमा राख्नको लागि। यदि तपाईले फोटो मात्रै राख्ने हो भने, यदि तपाईले भिडियो राख्नु हुन्छ भने तपाईले जुनसुकै पार्टहरुमा भिडियो पनि राख्न सक्नुहुन्छ। म तपाईलाई फोटो राखेर सिकाए। अब साथीहरु त्यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ कलर एन्ड फिल भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ जेपीजी भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले फोटो चुज गर्नुपर्ने हुन्छ। अब साथीहरु यसरी फोटोमा क्लिक गर्नु होला। तपाईले 20 वटा फोटो राख्नु होला। तपाईले 20 वटा फोटो चाहिने छ। अब तपाईले हेर्न सक्नुहुन्छ। मैले सुरुको फोटोमा क्लिक गरेको छु। त्यसपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। यसमा क्लिक गर्दिनु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी ब्याक गर्नु होला। फेरि ब्याक गर्नु होला। अब हेर्न सक्नुहुन्छ हामीले सुरुमा यसमा फोटो हालिसकेका छौं। त्यसपछि अर्कोमा जानु होला। अर्कोमा गइसकेपछि हेर्न सक्नुहुन्छ यो क्लिपमा क्लिक गर्नु होला। यो क्लिपमा पनि तपाईले अर्को फोटो राख्नु पर्ने हुन्छ। अब तपाईले कलर एन्ड फिलमा क्लिक गर्नु होला। त्यसपछि जेपीजी मा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटो सिलेक्ट गर्नु होला। त्यसपछि माथि प्लसको साइन छ। यसमा क्लिक गर्दिनु होला। हेर्न सक्नुहुन्छ। अब त्यसपछि ब्याक गर्नु होला। फेरि ब्याक गर्नु होला। हेर्न सक्नुहुन्छ हामीले दुईटा ठाउँमा फोटो राखिसकेका छौं। यदि तपाईले भिडियो राख्न मन लाग्यो भने भिडियो पनि राख्न सक्नुहुन्छ है। त्यसपछि अर्कोमा जानु होला। यसमा क्लिक गर्नु होला। फेरि कलर एन्ड फिलमा क्लिक गर्नु होला। त्यसपछि जेपीजी मा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ अर्को फोटो सिलेक्ट गर्नु होला। त्यसपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। यसमा क्लिक गर्दिनु होला। अब त्यसपछि साथीहरु यसरी ब्याक जानु होला। फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हामीले एउटा दुईटा तीनटामा फोटो हालिसकेका छौं। यस्तै गरी तपाईले हाल्दै जानु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। त्यसपछि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि कलर एन्ड फिलमा क्लिक गर्नु होला। त्यसपछि जेपीजी भनेको छ। यसमा क्लिक गर्नु होला। त्यसपछि अर्को फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई भिडियो सिलेक्ट गर्न मन लाग्यो भने भिडियो पनि हाल्न सक्नुहुन्छ है। त्यसपछि ब्याक गर्नु होला। फेरि ब्याक गर्नु होला। हेर्न सक्नुहुन्छ। अब यसरी तपाईले माथि तान्नु होला। हेर्न सक्नुहुन्छ। यसरी तान्नु होला है। धेरै हुन्छ। त्यसपछि अर्कोमा जानु होला। यसमा क्लिक गर्नु होला। यो क्लिपमा क्लिक गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा क्लिक गर्नु होला। त्यसपछि जेपीजी भन्ने छ। यसमा क्लिक गर्नु होला। त्यसपछि अर्को फोटोमा सिलेक्ट गर्नु होला। त्यसपछि माथि प्लसको साइन छ। यसमा क्लिक गर्नु होला। अब साथीहरु फेरि ब्याक गर्नु होला। फेरि ब्याक गर्नु होला। हेर्न सक्नुहुन्छ। फेरि यसरी सार्नु होला। फेरि यसमा क्लिक गर्नु होला। कलर एन्ड फिलमा क्लिक गर्नु होला। जेपीजी मा क्लिक गर्नु होला। त्यसपछि अर्को फोटो क्लिक गर्नु होला। त्यसपछि प्लसको साइनमा
क्लिक गरिदिनु होला। फेरि ब्याक जानु होला, फेरि ब्याक जानु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ यो दुईटा क्लिप आएको छ। तपाईले यो दुईटा क्लिपमा चाहिँ सेम फोटो राख्नु पर्ने हुन्छ। सुरुको क्लिपमा क्लिक गर्नु होला, त्यसपछि कलर एन्ड फिलमा क्लिक गर्नु होला, जेपीजी मा क्लिक गर्नु होला। त्यसपछि तपाईले सेम फोटो राख्नु पर्ने हुन्छ। सुरुमा यो फोटोमा सिलेक्ट गर्नु होला, प्लस गरिदिनु होला, फेरि ब्याक जानु होला, फेरि ब्याक जानु होला। अब फेरि तपाईले सेम तल हेर्न सक्नुहुन्छ अर्को क्लिप छ, यसमा क्लिक गर्नु होला, फेरि कलर एन्ड फिलमा जानु होला, जेपीजी मा जानु होला। तपाईले फेरि त्यही फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ डबल क्लिप भएको ठाउँमा। त्यसपछि प्लस गरिदिनु होला। अब साथीहरु ब्याक जानु होला, फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ डबल क्लिप भएको ठाउँमा हामीले सेम फोटो चुज गरेको छौं। अब यसरी फेरि तान्नु होला, यहाँ धेरै छ, फेरि हेर्न सक्नुहुन्छ यसरी यसमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला, जेपीजी मा क्लिक गर्नु होला। यस्तै गरेर तपाईले फोटो हाल्दै जानुपर्ने हुन्छ। प्लसको साइनमा क्लिक गर्नु होला, ब्याक गर्नु होला, फेरि ब्याक गर्नु होला। हेर्न सक्नुहुन्छ यसै अर्को क्लिप आयो, यसमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला, जेपीजी मा क्लिक गर्नु होला। त्यसपछि अर्को एउटा फोटो क्लिक गर्नु होला, त्यसपछि प्लसको साइनमा क्लिक गर्नु होला, ब्याक गर्नु होला, फेरि ब्याक गर्नु होला। हेर्न सक्नुहुन्छ अर्को फोटोमा क्लिक गर्नु होला, त्यसपछि कलर एन्ड फिलमा क्लिक गर्नु होला, जेपीजी मा क्लिक गर्नु होला। त्यसपछि तपाईले अर्को फोटो क्लिक गर्नु होला, प्लसको साइनमा क्लिक गर्नु होला, फेरि ब्याक गर्नु होला, फेरि ब्याक गर्नु होला। फेरि हेर्न सक्नुहुन्छ तपाईको डबल क्लिप आएको छ। फेरि सुरुको क्लिपमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा, जेपीजी मा। त्यसपछि हेर्न सक्नुहुन्छ अर्को फोटो सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी तपाईलाई जुन फोटो मन पर्छ त्यो फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। फेरि ब्याक गर्नु होला, हेर्न सक्नुहुन्छ फेरि ब्याक गर्नु होला। हेर्न सक्नुहुन्छ फेरि अब यसमा चाहिँ सेम फोटो है, डबल क्लिप भएको ठाउँमा चाहिँ सेम फोटो। हेर्न सक्नुहुन्छ यसरी सेम फोटो क्लिक गर्नु होला, त्यसपछि ब्याक जानु होला, ब्याक जानु होला। हेर्न सक्नुहुन्छ यस्तै गरी तपाईले सबै ठाउँमा भर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यति थोरै छ, तपाईले यस्तै गरेर यहाँ यसरी भर्नुभयो भने तपाईले यो भिडियो मजाले तपाईको बन्नेछ। यति भरिसकेपछि तपाईको यो भिडियो रेडी हुनेछ। तपाईको यहाँ साउन्ड पनि यहाँ पहिले नै तपाईको साउन्ड पनि यहाँ हुनेछ, तपाईले साउन्ड राख्नु पर्दैन। तपाईले सिर्फ तपाईले यसरी यसमा फोटोको क्लिपहरुमा क्लिक गर्दै तपाईले आफ्नो नयाँ फोटो राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो नयाँ फोटो राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईको यो भिडियो रेडी हुनेछ। अब साथीहरु यो भिडियो रेडी भइसकेपछि यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल एक्सपोर्ट भन्ने छ, यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको यो भिडियो सेभ हुनेछ। माथि हेर्न सक्नुहुन्छ 0% 1% हुँदै तपाईको यहाँ 100% पुग्नु पर्ने छ। तपाईले ब्याक नगर्नु होला, यतिकै यहाँ 100% पुग्नेसम्म यसरी वेट गर्नु होला। वेट गरिसकेपछि तपाईको यो भिडियो सेभ हुनेछ। सेभ भइसकेपछि मजाले गएर तपाईले टिकटकमा हाल्न सक्नुहुन्छ। यदि तपाईले यो एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नु भएको भने तपाईको वाटरमार्क आउन सक्छ। त्यसैले मैले दिएको लिंक छ, मैले दिएको लिंकबाट यदि तपाईले यो डाउनलोड गर्नुभयो भने तपाईले वाटरमार्क आउने छैन। अब त्यसको लागि कसरी डाउनलोड गर्ने, मैले दिएको सुरुमा लिंक छ, तपाईको अलाइटमोसन भन्ने छ, त्यो लिंकमा क्लिक गर्नु होला। मैले दिएको लिंकमा क्लिक गरिसकेपछि यसरी तपाईको खुल्ने छ, ध्यान दिएर हेर्नु होला। यसरी खुलिसकेपछि यसरी तपाई तल जानु होला, यहाँ सेकेन्ड भनेको छ 3 2 1 हुँदै हेर्न सक्नुहुन्छ 1 हेर्न सक्नुहुन्छ। यति भइसकेपछि हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरु छन्। तपाईले सुरुको अप्सनमा क्लिक गर्नु होला, डाउनलोड एपीके फाइल भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ क्लोज छ, यहाँ एड आउँछ, यसरी क्लोज गरिदिनु होला। यति गरिसकेपछि तपाईको ग्यालेरीमा तपाईको क्रोम कुन ब्राउजरबाट तपाईले ओपन भएको छ तपाईको त्यहाँ यो एप्लिकेसन डाउनलोड हुनेछ। अलाइटमोसन एप्स तपाईको मोबाइलमा डाउनलोड हुनेछ। डाउनलोड गरिसकेपछि तपाईले इन्स्टल गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।